Okay, this is December 28th, Wednesday, and we are in BBA section B class. We had assigned a presentation, but they are not ready, so I'm dealing with the lesson. Sex role. So the first thing to understand about the word ideal sex role is the word sex does not mean intercourse in this essay. The word sex does not mean intercourse in this essay. Here, sex is not physical relation. Here, sex is the biological fact of a person. For example, I am a male sex. Divakar sir is a male sex. When you say Divakar sir is a male sex, you mean Divakar sir's body has male genital organs. Similarly, when you say someone is a female sex, you mean their body has a female genitals like breast and vagina. So, sex is about the biology, not about intercourse. Okay? First thing to understand. Now, what is sex role? Sex role, the word sex role means what we do in our everyday life as a male and a female. For example, I woke up late today I woke up around 6:30 and I missed half of my first class here. So as I woke up, I began to get ready for the college. On the other hand, my wife entered the kitchen and I said, "Aaj ढिला भएको छ, के नबनाऊ, मैले लिएर जान भ्याउँदिन." She said, "होइन, तपाईलाई तयारी हुँदा 15 मिनेट लाग्छ, म बनाइदिइहाल्छु." So quickly, within 15 minutes, she prepared 2 types of vegetables. पकाइहाल्यो भने तुरुन्तै। रोल हेर्नुस् है. So while she is cooking in the kitchen, I am dressing up and getting ready for the college. किताब राखिरहेको छु मैले. And then उसले के हो त्यसपछि हिँड्ने बेलामा चाहिँ मैले हेलमेट लगाइसकेपछि ठुलो बकेटमा मनतातो ल्युकवार्म वाटर लिएर आएँ, ग्लास ल्याएर. अनि मैले म भ्याउँदिनँ खाना भने, होइन यो पानी त खानुपर्छ, तपाईँ खाली पेट जानुभयो भने गाह्रो हुन्छ भने हेलमेट निकालिदियो, मफलर पनि निकालिदियो. फेरि मैले 4 गिलास ल्युकवार्म पानी खाएँ. मेरो वाइफले चाहिँ म उठेपछि बिहान ऊ उठ्छ 4 बजे, उसले फर्स्ट काम गर्ने भनेको किचनमा जान्छ, जगमा पानी वार्म गर्छ, 4 गिलास आफूले खान्छ र 4 गिलास मलाई लिएर पहिले पानी खुवाउँछ. अनि त्यसपछि पानीसँगै त्यो अलमन्ड भिजाएको ल्याइदिन्छ, खानु भन्छ. अनि किचनमा पकाउन थाल्छ. म चाहिँ यता क्लास तयारी गर्छु. सी सेक्स हो. अब होल डे, look, I came to college as a male sex student. Say, I'm teaching you. अब उसले के गरिरहेछ अहिले घरमा? She is cooking. Right now she is cooking. ऊ किचनमा छ. मलाई उसले दिएर पठायो, अब आफूलाई खानेकुरा बनाउँछ. अब घरमा काम गर्ने एउटा भाइ छ, ऊ बिहानै पढ्न जान्छ, 5 बजे जान्छ, अनि 10 बजे आउँछ, अनि आधी घण्टा मात्रै बस्न भ्याउँछ घरमा, खाना मात्रै भ्याउँछ. अनि फेरि जागिरमा जान्छ, राति 9 बजे आउँछ. उसले केही काम गर्न भ्याउँदैन आजभोलि. अनि हामी उसलाई सर्भ गर्छौँ. अब पहिले उसले हामीलाई हेल्प गर्छ, हामी उसलाई हेल्प गर्छ. अनि उसलाई खाना बनाइदिन्छ. आज चाहिँ खुवाउँछ. अब उसले भाँडा मान्दै नै भ्याउँदैन. अनि बिहान भाँडा वाइफले माझ्छ, बेलुका उसले माझ्छ. Look her role. She washes the utensils, she cooks, अनि के गर्छ उसले किचन सफा गर्छ, बैठक सफा गर्छ, अनि सबै कुरा सक्दाखेरि 10 बज्छ. अनि ऊ घाममा आएर बस्छ, कुरा गर्छ, टाइम पास गर्छ, टिभी हेर्छ. म के गर्छु, यहाँ पढाउँछु, यहाँ पढाएपछि खाना खान्छु, उसले बनाइदियो खाना. युनिभर्सिटी जान्छु, त्यहाँ क्लासमा क्लास लिन्छु, अनि त्यहाँ घर जान्छु. बेलुका चाइनिज क्लासमा जान्छु, अनि फेरि घर जान्छु. See my role. What I did,
I told you what I do on everyday basis and what my wife does on everyday basis. These are our sex roles. For example, you can read here in the first paragraph, first line. A role in a play is a part of an actor. It includes certain scripted actions, ways of walking, talking, expressing feelings and so forth. A sex role is a part that an individual plays as a social actor. Look, I am a social actor and my role is the role of teacher. Just imagine कि म तरकारी सेल गर्ने मान्छे भएको भए अहिले के गरेर आउँथे प्रोबेबली म कालीमाटीमा हुन्थे अहिले र मैले चाहिँ अगाडिपट्टि मेरो तरकारी टर्न हुन्थ्यो मिलाइराखे आउँथे हैन त्यसलाई रिफाइन गर्थे त्यसलाई जोख्थे बेच्थे सेलर भएको भए जस्ट इमेजिन कि म चाहिँ फिल्म डिरेक्टर भए के हुन्थ्यो म गाडीमा कहीँ सुटिङ स्पट पुगिसके आउँथेँ अहिले बिहान बिहानै फिल्म भइरहेको हुन्थ्यो म डक्टर बाबा के गर्थेँ यति बेला म क्लिनिकमा हुन्थेँ बिरामीलाई म घन्टी थिच्थेँ बिरामी आउँथ्यो म जाँच्थेँ We all have roles as social actors and these roles are known as sex roles. So be careful when somebody asks you what is sex role. It's not about having sex. It's about doing what you do as a man or a right? Okay. Now, the other word to keep in mind besides sexual is gender identity. So sex role is determined by sex, let's say. Sex is determined by biology. Sex, not sex role. Sex is determined by biology. Right. Now gender is not about biology. Gender is determined by culture. Right? The debate that we have in this essay is what determines our behavior as men and women. Biology, sex, or gender culture. Right? The essay you read yesterday, boys will be boys. If you read carefully, you must have learned that there is an argument in that essay that aggression, violence, short temper is in biology of the boys. And that the writers argue that we are raising boys in a wrong way. For example, we give girls a lot of opportunities to express themselves. So girls normally will express emotions easily. Boys, we teach boys from early childhood to check their emotions. Logane manche bhayera runu hudaina is a song by Yogeshwar Amartya. So what does this song teach? It teaches कि लोग्ने मान्छे भएर रुनु हुँदैन, रुनु मन लाग्यो भने चुपचाप त्यो पीडालाई मुटुमा राखेर आँसु लुकाउनु पर्छ. What does it do? When you control your emotions, when you check your emotions, when you press your emotions become pent up like a pressure cooker. They become pent up in your heart like pressure cooker.
And when the pressure keeps increasing, a time will come when the pressure cooker will blast. When does it happen in America? When a 14-year teenager picks up his father's gun, rushes to his school, and shoots all his classmates and the teacher. तपाईं न्यूज पढ्नुहुन्छ नि अमेरिकामा मार्यो भने कसले मार्यो 12 वर्षको बच्चाले मार्यो भन्ने हुन्छ 14 वर्ष मार्यो है because we are raising our sons in a wrong way. The argument that it says we are raising our children in a wrong way. उसको recommendation के हो? Let the boys express their emotions as girls do. If they keep expressing emotions, it won't be pent up. Right? And they say that being violent is in their gene. It's in their biology. So the one argument is that our behavior is determined by our hormones. Our behavior is determined by our genes. Our behavior is determined by our biology. One argument. For example, a very clear example, how do we men speak our voice quality? How do women speak? Women have soft voice. Men have hoarse voice. This is because of biology. It's not because of culture. I have mustache. Girls do not have. This is because of biology. Girls have developed breast. I do not have. This is because of biology. Girls have period. Women do not have. It's because of biology. There are certain things that are solely the result of biology, right? But there are other things which are not because of biology. I'll tell a story. It will take a few minutes and it will make you understand how gender is shaped. Now I'm going to tell a story to you and my story will help you understand what is gender. मैले बच्चामा चाहिँ मेरो छोरा छोरीलाई 1 वर्षको फरक छ उनीहरुको अन्तरमा उमेरमा अनि मैले चाहिँ यस्ता कुरा पढाउने भएकोले मैले घरमा चाहिँ छोरा छोरी बीचमा डिस्क्रिमिनेसन गर्न हुँदैन भन्ने सोचे अनि मैले छोरा छोरीलाई डिस्क्रिमिनेट गर्दिन भनेपछि मैले के गर्ने भने बजार पनि सँगै लाने कुनै कुरा किन्दिनु पर्यो भने सँगसँगै किन्ने अनि के भयो भने लुगा सिउने बेला आयो बच्चा सानो हुँदाखेरि अनि मेरो दिमागमा क्रेजी कुरा आयो न गलत कुरा आयो के एउटै लुगा सिउने भन्ने भयो अनि एउटै थानबाट कपडा काट्ने अनि एउटै डिजाइन पेन्ट त बहिनीले पनि पेन्ट लगाउने दाइले पनि पेन्ट लगाउने सर्ट एउटै डिजाइन हुन थाल्यो अनि कपाल काट्ने बेला आयो 2-3 वर्ष पछाडि उमेर हुँदाखेरि अनि छोरालाई बाल गरेर पठायो छोरीले पनि जा भन्ने भयो सानो बच्चा त जान्छ नि तपाईलाई थाहा छैन गयो अनि के भयो भने बाहिर चाहिँ स्कुल पठाउँदाखेरि कालो पेन्ट सेतो सर्ट लगाएर झोला बोकेर सँगसँगै हिँड्छ एउटै हाइट छ अनि मान्छेहरुले को छोरा को छोरी थाहा नपाउने के किनकि दुवै छोरा देखिन्छ कपाल काटेछ अनि दुईवटा छोरा हो भन्छ मलाई होइन यो छोरी हो भन्छु अनि दक्क पर्छ यो छोरी हो भन्छ केही नर्मल चलिरहेको थियो एक फेरि के भयो भने 5 क्लासतिर जस्तो लाग्छ मलाई कि 5 होइन 3 क्लास 4 मा एक दिन घरमा चाहिँ कपाल काट्ने बेला छोराले चाहिँ कपाल काट्न जान्छु भने अनि मैले छोरीलाई बोलाएर दाइ कपाल काट्न जान्छ जा भने अनि मानेन मैले हप्काए जा कपाल काटेर दाइसा जा भने अनि आमासँग भएर रोयो म कपाल काट्दिन भने अनि आमा चाहिँले यसले त कपाल काट्दिन भन्छ है भने अनि मैले किन नकाट्ने किन पाल्नु पर्यो छोरी मान्छे भएर किन देख्नु पर्छ कपाल पाल्न जा काट्न भने रोयो मानेन अनि नमानेपछि मैले हप्काएपछि उले रुँदै रुँदै आमालाई एउटा स्टोरी सुनाएछ के भएछ भन्दाखेरि एक दिन अगाडि स्कुलमा एउटा घटना भएको छ उसको क्लासमा हाउसहरु रहेछ येलो हाउस भन्छ ग्रीन हाउस भन्छ रेड हाउस भन्छ ब्लू हाउस भन्छ स्कुलहरुमा हाउस हुन्छ अनि स्कुलमा हाउस अनुसारको रिबन दिँदो रहेछ अनि 3 क्लासमा पुगेपछि उलाई हाउस असाइन गराएको थियो त्यो दिनमा 3 क्लासमा अनि असाइन गर्दाखेरि उलाई मिसले रिबन दिनुभएको छ र त्यो रिबन बाँड्ने बेलामा चाहिँ उसको कपाल काटेको छैन केही त्यो
क्लिप लगाउन मिलेन। अनि मिसले क्लासमा यो प्रज्ञा त केटा हो, यसको कपाल छैन भन्नुभएछ कि। उसले ह्युमिलिएट भएछ क्लासमा। क्लासमेटको अगाडि चाहिँ केटा भन्यो त्यसरी मान्छेलाई ह्युमिलिएट भयो कि। अनि यहाँ चिमट्नु भएको छ, तान्नु भएको छ, गाली गरेर हप्का यसरी तान्नु भएको छ, यो त कपाल छैन भनेर। अन्त अरू मिसले के गर्नु हुँदो रहेछ भन्दाखेरि बस्ने बेलामा छोरी चाहिँ केटीसँग बस्नु खोज्दो रहेछ क्लासमा। अनि मिसले होइन तिमी केटा मान्छे हो, केटासँग बस भनेर जिस्काउँदो रहेछ। अनि टोइलेट जाने बेलामा चाहिँ छोरी चाहिँ केटीसँग जान खोज्दो रहेछ, फिमेल टोइलेट जान खोज्दो रहेछ। अनि मिसले चाहिँ उसले जिस्क्याएर होइन तिमी केटासँग भनेर भन्नु। उसले हेरेस बढी गर्दो रहेछ कि स्कुलमा। हेरेस किन गर्दो रहेछ भन्दाखेरि त्यो केटा जस्तो देखियो भनेर। अनि त्यो पेन उसले घरमा भनेको थिएन। त जब बिहेभियरभन्दा बढी भएपछि घरमा रोयो। अनि मैले वाइफबाट यो कथा सुनेपछि मैले रियलाइज गरेँ। के रियलाइज गरेँ भन्दाखेरि आई सुड अलाउ माई डटर टु बी अ डटर। आई सुड नट फोर्स माई डटर टु बी अ सन। एन्ड आई वाज डुइङ रङ। अनि मैले भने अबदेखि नकाट भने। उसले पाल्यो, अर्को महिनामा क्लिप लगाउने भयो, बिस्तारै कपाल बढ्यो। तर सुरुबाटै मैले के गरेँ भन्दाखेरि छोरीले जे गरे पनि नरोक्ने। लभ गर्दा रोकेँ, सम्झाएँ पढ्नुपर्छ भन्थे, अदरवाइज नरोक्नु। अनि के भएर ग्रो भयो भने माइक्रो बसमा फेरि के भने बुवा आज उसलाई मैले क्लास 4बाट नै पब्लिक गाडीमा पठाउँथेँ र म अकम्पनी गर्दै थिएँ, आफै जा भन्थेँ। उसले 4 किलोमिटर यात्रा गर्थ्यो गाडीमा। अनि एक दिन के भन्यो बुवा आज मैले खलासीलाई कुट्दिएँ भन्दै आएँ। के गरिस् भने यहाँ छुन्छ भन्छ। यहाँ छोयो, एक फेरि छोयो, फर्केर हेरेँ फेरि छोयो, 3-4 फेरि छोएपछि मैले कुट्दिएँ भने तँलाई आँट आयो भने किन नआउने भयो। अनि पछि 11 पढ्ने बेलामा ढिला आउँथ्यो घरमा राति, त्यो खोलाको बाटो हिँड्नु पर्ने। मैले भने छोरी तिमी 7 बजे 8 बजे आउँछौ राति, खोलाको बाटो हिँड्छु, ड्रगिस केटाहरू हुन्छ, खराब केटाहरू हुन्छ, केही भयो भने उसले के भन्यो बुवा म पुरै मुख छोप्या हुन्छु, टाउको पनि छोप्या हुन्छु र कपडाले, मलाई बाहिरबाट हेरेर केटाकेटी चिन्न सक्दैन र कसैले मलाई त्यो बेलामा छोयो भने 2 जनालाई त म फाल्न सक्छु भने, 2 जनालाई मैले त्यो खोलामा फाल्न सक्छु भने। र एक्जाम्पल के दिएँ मैले, यति बढी आँटिलो छ, यति बढी करेजियस छ कि नोबडी हेज करेज लाइक हर। डराउँदैन। हामी ख्याल गर्नुभएको छ हाम्रो घरमा चाहिँ छोरी मान्छेहरू के गर्छौँ, शनिबार यो नगर त्यो नगर भन्छौँ, नहाँस भन्छौँ, उत्तौलो भन्छौँ, के भन्छौँ र छोरीलाई दबाएर भन्छौँ। अनि छोरी मान्छे टिमिड भएर निस्किन्छ कि टिमिड भएर आउँछ, डराएर आउँछ। अनि त्यसपछि दाइसँग डराउँछ, बाउसँग डराउँछ, लोगिङसँग डराउँछ, मेलसँग डराउँछ। त्यो कसले सिकाएको घरले। दिस इज जेन्डर। द वे आई वाज रेजिङ माई डटर up to class 3, कपाल काट्न लगाउने, that's also part of culture. The way I changed my mentality after class 4, that's also part of culture. So what I mean is that your behavior as a boy or as a girl that you learn from your family, from watching television shows, by reading newspapers, by listening to me in the class, college, by watching movies, from your culture, by participating in social practices. Behavior learned this way is known as gender. Any behavior that you learned as you were developing, that is called as gender. सिकेको व्यवहारलाई हामी जेन्डर भन्छौँ। जस्तो मैले यो जुगा त मैले सिकेर आएको त होइन नि। मलाई अहिले पनि याद छ, मैले फर्स्ट टाइम चाहिँ मेरो बुवाले दारी फाल्नुहुन्थ्यो, सधैँ बच्चा थिएँ। अनि त्यहाँबाट मलाई 13-14 वर्षमा दारी चाहिँ केही पनि थिएन कि, दारी नै थिएन। तर मलाई के भयो भने बच्चाको रूपमा क्युरियोसिटी भयो कि बुवाले दारी फाल्नुहुन्छ, आई क्यान सेभ भन्ने भयो। अनि एक दिन मैले बुवाको सेभिङ क्रिम पनि चोरेँ, सेभिङ मेसिन पनि चोरेँ, ब्लेड पनि चोरेँ बुवा नभएको बेलामा। अनि मेसिन फिट गरेँ, बुवाको ऐना पनि चोरेँ। बस दारी फाल्दा नि यहाँ काटेँ कहाँ रगेदै रगत भयो। एउटा क्युरियोसिटी।
बुवाले दारी फाल्यो मैले फाल्नुपर्छ भनेर र एकचोटि दारी फालेपछि झन् बढी दारी आउँछ यो बायोलोजी हो यो जेन्डरले भएको होइन त जेन्डर के हो मेरो बुवाबाट मैले दारी फाल्न सिकेँ नि द्याट्स जेन्डर तर दारी आउँछ नि द्याट्स बायोलोजी वाट इज नेचुरल happening to you is sex and biology. What you learn, that is gender. So gender is about culture. Gender is about culture. Have you seen? अहिले त फरक हुन थाल्यो पहिला चाहिँ कस्तो हुन्थ्यो भने यही क्लासमा गर्ल्सहरूको ज्याकेटहरू भने एउटा पर्टिकुलर कलरको हुन्छ जस्तै हेभ यु सिन बोइज वेयरिङ पिङ्क फ्रिक्वेन्टली रेयर फ्रिक्वेन्ट देख्नु छ फ्रिक्वेन्ट मैले देखाएको छैन अहिले क्लासमा हेर्नुहोस् ल हेर्नुहोस् है हेर्नुहोस् उसको पिङ्क छ गर्ल बाँकी बोइज हेर्नुहोस् कसैको पनि पिङ्क छैन Look, it's surprising. There are certain colors. Okay, एकछिनमा एक्सप्लेन गरिदिन्छु. Let's talk. तपाईँ बजार जानुभयो कपडा किन्न भने तपाईँले कुन चाहिँ कलर किन्नुहुन्न आफ्नो लागि सर्ट रोज्दै हुनुहुन्छ पिस कपडा तपाईँ कुन चाहिँ कलर किन्नुहुन्न येलो लुक हेलो उनले के भने आई वोन्ट प्रिफर येलो Can you give a reason? Okay, it does not suit with the skin tone. Okay, fine. But have you seen? We have color preferences based on our gender. They are based on? तपाईलाई एक्सपेरिमेन्ट गर्न लाग्छ तपाईँ जानुस् यो बुटिकहरुमा अथवा क्लोथ स्टोरमा जानुस् र तपाईको क्लोथ स्टोरमा मेल सेक्सनमा छिर्नुस् र फिमेल सेक्सनमा छिर्नुस् तपाईँ हेर्नुहुन्छ मेल सेक्सनमा तपाईँ कम्पेयर गरेर हेर्नुस् you won't find the colors from the female section in the male section. एकदम क्लियर छ तपाईँ फिमेल सेक्सन जानुभयो भने पिङ्क हुन्छ बढी अरू के मलाई थाहा छैन what are the can you tell some colors in clothing which usually you will see in female clothing section pastel colors like light colors. She said light colors, right? Light. Now, if it was a boy's case, maybe they will have a dark color. Oh, it's about color, about design. About design, you will see. हिजो मैले बाटोमा हिँड्दै थिएँ अगाडि एउटा फिमेलले बाइक राइड गरिराख्नु भएको थियो बाइक पल्सर छ मैले हेरिरहेँ कि नर्मली गर्ल्स पल्सर चलाउने कम देख्छु अनि त्यो हेलमेट हेरेको हेलमेटको माथि ड्राइभरको कान हुन्छ नि उले त्यो लगाएको छ कि एडिसनल ठुलो हेलमेट छ अनि त्यो उल छ कान लगाएको छ मैले सोचेँ कि यो नानीले यो हेलमेटमा एक्स्ट्रा कान किन लगाउनु पर्यो टु टेल द वर्ल्ड आई एम अ फिमेल राइडर ओके ल केटाले गर्छ राइट यसको अर्थ के हो नाउ यसको मिनिङ हो the gender gap is narrowing. The gender gap is एउटा विज्ञापन आउँछ तपाईँ हेर्नुभएको छ बलिउड मुभी हेर्नुहुन्छ नि जस्ट इमेजिन कि शाहरुख खान के खालको बडी छ आमिर खान के खालको बडी छ शाहरुख खान has never shown गजनी टाइप बडी आमिर खानले दंगलको बडी छ नि दंगल गजनीको बडी छ नि यहाँ भएको शाहरुख खान नेभर सोज दैट बडी शाहरुख खानले के गर्छ भन्दाखेरि म भन्दैछु यु वाच शाहरुख खानको बडी के हुन्छ यो पातलो छ यहाँ मसल देखाउँछ सबैले तर यो शोल्डर लार्ज देखाउँदैन सलमान खान्स इमेज आमिर खान्स इमेज is 100% in contrast with Shahrukh Khan. अनि कमेन्ट के गर्छ शाहरुख खान इज एन एफेमिनेट हिरो भन्छ एफेमिनेट हिरो भनेको हिरो लाइक अ गर्ल चकलेट हिरो भन्छ चकलेटी भन्छ सलमान खान इज नट कॉल्ड अ चकलेटी हिरो आमिर खान इज नेभर कॉल्ड अ चकलेटी हिरो ओन्ली
Shahrukh Khan is called as a chocolate hero. Nepal ma pani to bol kisi soranan ke Anmol, look, Anmol Kesi, look, Anmol's body, Anmol's body is more feminine. Anmol's body is more feminine. It is less masculine. Viraj Bhatta सुने आसा? सुने आसा? Viraj Bhatta as a hero has a masculine body. Now if you bring together Anmol and Viraj, both are male, right? But do you see Anmol has a feminine body. You decide. I'll say Bhuvan is more masculine. I'll say Bhuvan is more masculine. My point is, the point I make understand is that what we do as men and women is the result of, see first section, the cause of sexual biology or culture. Section 2, and this section says that the cause of sex role is both biology as well as culture. Have you seen? Boys are more prone to violence in comparison to girls. According to a study by BBC, आजभोलि संसारभरिका केटीहरू बढी एङ्ग्री हुँदै गएका छन्। अहिले आएको नयाँ स्टडी, girls all around the world are getting more violent now. And there is a concern, किन यस्तो भइरहेछ भने when I saw for the first time a gang fight of the girls, I watched the video 30 times. मलाई पनि याद छ। मैले 30 पटक हेरेको त्यो भिडियो, जोरै हेरेको। किन रमाइलो लाग्ने के? रमाइलो। अरे केटीहरू पनि फाइट गर्छ भने कपाल तानेको छ, बुढामाथि टेकेको छ, हिर्काएको छ। Because it was unimaginable for me to see girls fighting. Right? Our culture assumes that females are not violent. Males are by nature violent. So violence is a genetic factor. For example, so some behavior is determined by genes and hormones. मैले डिटेल जानेर पढ्नु त्यहाँ कुन जिनले के बिहेभियर सबै दिएको छ। Some behavior determined by culture. So what is shaped by culture is known as gender. What is gender? Gender is what you do. What is sex? Sex is what you are. Sex is what you are. Gender is what you do. त्यो उज्जु डार्लिङ हेरेको छ? उज्जु डार्लिङ कसको डार्लिङ? थाहा छैन? उज्जु डार्लिङ भनेको नेपालको टेलिभिजनबाट लामो समय चलेको एउटा सिरियल हो जसमा चाहिँ एकजना के समथिङ भण्डारी भन्ने केटा मान्छेले आफू पुरै केटीको ड्रेस लगाएर केटीकै हावामा केटी भएर अरूको इन्टरभ्यू लिन्छ। युट्युबमा गएर उज्जु डार्लिङ सिरियल्स भनेर हेर्नु, विल बी सरप्राइज। लोग्ने मान्छे हो उसले। अहिले पनि यहाँ यो मुन्द्रेको कमेडी आउँछ नि, त्यहाँ एउटा समथिङ राईकी के एउटा मेल फिगर छ नि, डान्स गर्छ नि केटी भएर, नाम पनि बिर्सेँ। त्यो केटी भएपछि चिन्दैन केटा भएर, त्यस्तो एक्ज्याक्ट केटी हुन्छ। ट्रान्स के भन्छ, क्रस ड्रेस गर्ने कि राइट, ड्र्याग क्वीन भन्छ। के भन्छ? ड्र्याग क्वीन। अ ड्र्याग क्वीन इज अ मेल that appears as a female in public by dressing. So, के भने मैले? Such transgender, queer, these are cultural. These are cultural, right? Then another argument is, okay, culture through anthropological evidence. Now look,
as the human beings grew over centuries biologically, the needs of environment also shaped their gender behavior. For example, in the hunting era, men used to go out for hunting. Women had to stay home. Why? Sometimes a woman was having a period, so making physical activities out in the jungle was difficult. So during menstruation cycle and period, the woman would stay home. Sometimes the woman was pregnant. So with pregnancy, it was difficult to go for hunting along with the men. So woman would stay home. After delivering the baby, सक्नुहुन्छ भने क्लासमा पढाइरहँदा वाशरुम जान नखोज्नुहोस्। तपाईले आफ्नो ब्लडरलाई ट्रेन पनि गर्नुहोस्। तपाईले ब्लडरलाई ट्रेन गर्नुहोस्। के भनेर ट्रेन गर्नुहोस्? युरिन परिआउँदा सर्टेन टाइम होल्ड गर्न ट्रेन गर्नुहोस्। बडी होल्ड गर्न हुँदैन। ख्याल गर्नुहोस्, युरिन बडी होल्ड गर्यो भने बिमारी हुन्छ। डोन्ट डु दैट। तर कम्तीमा एउटा पिरियड पनि होल्ड गर्नुहोस्। होल्ड गर्न सक्नुहुन्न, जानुहोस्, पठाउँछु। तर धेरै मान्छे फ्रिक्वेन्टली पढेर बेलामा वाशरुम जाँदाखेरि क्लास एकदमै डिस्टर्ब हुन्छ। ओके, र यस्तो मैले भने यो खालको मैले 2 वर्ष अगाडि देखेको थिइनँ। यो कोभिडको केस पछाडि नयाँ फेनोमेना मैले देखेको कि यङ जेनेरेसनमा चाहिँ वाशरुम जाने कुरा एकदमै बढी भइरहेको छ। मलाई कता शङ्का लाग्न थाल्यो, कोभिड त्यसमा केही कनेक्सन छ कि? लिभ द्याट के भयो, डिस्ट्र्याक्सन भयो नि। पढाइरहेको थिएँ, अर्को बोल्यो नि मैले। ओके, सो men would go for hunting. So when men went for hunting, they had to survey the area. So their visual capacity increased. Women had to stay home. Now, the environmental facts also shaped our gender behavior. Women started staying home because men would go out for hunting. Women would stay home, breastfeeding their babies, raising their children because of menstruation, right? Is anthropological. Then, society learning evidence. Another source for gender behavior is society. What is, for example, schools teach you what you do as a boy and what you do not do as a boy. यहाँ तपाईं लामो कपाल पालेर आउनुस्, डिआई सरले गेटमा समात्न सक्नुहुन्छ केटा मान्छेलाई, त्यतिखेर समात्नुहुन्छ अनि कपाल चाहिँ किन पालेको भन्नुहुन्छ, केटी जस्तो भन्नुहुन्छ। आई भयो लु के भयो, के सिकायो? केटा मान्छेले कपाल काट्नु पर्छ सिकायो राइट? केटी मान्छेले काट्नुस्, आई डोन्ट नो के गर्छ मलाई थाहा छैन, बट schools teach you behavior. Media teaches you what is right and wrong, appropriate and inappropriate. Social media, Instagram, TikTok, YouTube, then your family teaches. तपाईं यो भाइले घर गएर अहिले बेलुका म डान्स क्लास जोइन गर्छु भने फ्यामिली अलि अनकम्फर्टेबल हुन्छ। इजी लिँदैन कि तिमी छोरा मान्छे डान्स जाने भन्छ। अनि यो छोरीले गएर म चाहिँ बक्सिङ क्लास जोइन गर्छु भने अब पनि के हुन्छ? बक्सिङ गर्ने भन्छ। हुँदैन? यो किन हुँदैन भन्दाखेरि इट्स चेन्जिङ। किन हुँदैन? इट्स चेन्जिङ। हुँदैन भने नि तिम्रो केसमा हुँदैन। There are lots of families that so right? तिम्रो केसमा किन हुँदैन? Your parents are educated and they have different attitudes. There are families जहाँ चाहिँ छोरा मान्छेले डान्स गर्छु भने गीत गाउँछु भने नो भन्ने हुन्छ। There are families जहाँ छोरी मान्छेले फुटबल क्लब जोइन गर्छ नो भन्ने हुन्छ। In India for example, बच्चै घर छोरी मान्छेलाई घरमै सिकाउँछ के? निटिङ सिकाउँछ, बुन्न सिकाउँछ, बच्चै घर घरै सिकाउँछ, कुकिङ सिकाउँछ।
एम्ब्रोइडरी सिकाउँछ त्यो 16-17 वर्षको केटी भइसक्दा उसले कति जानिसकेको हुन्छ भिडियो निटिङ लुक उसले आएन यही छोरी इन्डियामा हुन्थ्यो भने नेपाल चाहिँ आउँथ्यो होला घरकै फ्यामिली सिकाउँछ कि इन्डियन कल्चरमा के छ छोरी मान्छेलाई बिहा गरेर दिनुपर्छ भनेपछि बिहा गर्ने बेलासम्म हाउस होल्डमा गर्ने सबै कुरा सिकाउँछ बियो कुक इन द किचन एट होम ओके फाइन उसले पकाउँछ तर कोही पकाउँदैन जस्तै मेरै छोरीले नर्मली पकाएन बहुत कम पकाएन पढ्नुपर्छ भने पकाउनु पढ पकाएन राइट एकजना नानी थियो ट्युमा पढाउने घरै जान मन लाग्दैन सर भन्छ के भयो भनेको घर गएको मम्मीले खालि भान्सामा काम गर भन्छ किनभने त तेरो बिहा गर्ने बेला भयो सिक्नुपर्छ भन्छ भने उसले मन नपर्ने कि वाट माई पोइन्ट योर फ्यामिली अल्सो टिचेस योर बिहेभियर योर टिचर्स टिच बिहेभियर स्कुल कोर्स बुक्स तपाईँ किताब पढ्नु छ 2 क्लासको त्यहाँ अब लुगा धुने इक्जाम्पल आयो भने फिमेलको फिगर हुन्छ राइट हेभ यु सिन पिक्चर्स 2 क्लासको 3 क्लासको बच्चा स्कुलको किताबहरूमा चाहिँ वासिङ भयो भने फिमेल फिगर ह्याप्पी वेट लिफ्टिङ भयो मेल फिगर हुन्छ अनि पछिबाट त्यही पढ्छ नि के सिक्छ ए वासिङ इज माई जब भनेर सिक्छ उसले लिफ्टिङ माई सिक्छ अस्ति एउटा सेकेन्ड सेन्टेन्स पोएम छ केमाड भन्ने पोएम चाहिँ केमाड भन्ने त्यहाँ बाउ आमा र छोरो सपिङ जान्छन् कि अनि आमा चाहिँ लुगाको सेक्सनमा छिर्छ किनलाई बाउ चाहिँ फर्निचरमा सिक्छ कि अनि बाउले छोरालाई सपिङ गरेर सिकाउँछ कि यसरी गर्नुपर्छ लुक द फादर टिचेस द सन हाउ टु डु सपिङ लाइक अ म्यान लाइक अ मेल सो पोइन्ट इज society teaches you gender behavior. We learn our gender behavior from society. Now last section is feminist critique, sex roles and social control. Now look, sex roles are political and traditional sex roles are used to control women. Like for example, will you choose to be a truck driver? Heavy truck driver. Okay. Good reason. No. Will you choose to be a mechanic? No. Why? Why? You're going to be crazy. Can you tell why you're doing it? It sounds manly. Look, the right answer to you. It sounds manly, but सातशे विद्यार्थीमा एकजना केटी थियो एकजना 8 ब्याचमा एकजना मात्रै सिंगल केटी केबाट उसले के भने इट्स म्यानली भयो सी स्पिक्स अ लट के भने इट्स नट म्यानली इट्स नट म्यानली यु थिङ्क इट्स म्यानली because of culture. Because सानैबाट बच्चैबाट त्यो इन्जिनियरिङमा लगाइदियो भने today you learn engineering and you won't think it's bad, right? But because of our cultural upbringing, we falsely think these certain behaviors are by nature. Nothing is manly, nothing is woman. That's the point. Something about will you like to be a nurse? Yes? Okay. Have you seen nurses around, male nurses? No. Why do you think we don't see male nurses? Okay. Okay. Now let's raise a question. किन नेपालमा चाहिँ मेल नर्सको कोटा थिएन अहिले बल्ल भयो because the cultural assumption के हो caregiving is a quality of female assumption हो नि right security is the quality of men अहिले आएर बल्ल आर्मीमा चाहिँ मेनहरु जान्छ नि women जान्छ नि right army is open for women now few years back women were not allowed in. So point Q, what role is assigned to you
is a political question. By not letting you become an engineer, the society is trying to control you. Right? Have you seen political party ma एउटा विवाद आयो नि, अध्यक्ष सबै मेल हुने, उपाध्यक्ष को हुने फिमेल. Have you seen? First position जसले कसले लिने मेलले, second कसलाई दिने female. So the women are always made second. This is political, and such sex roles are used against women to control women and keep women under subjugation. And today, as Ule Banu, this is changing. This is changing. Right? Just ekataले चाहिँ it's manly banu, probably भोलि एकताको छोरीले engineering पढ्छ. Right? उसले engineering पढ्छ कि, and जब एकताको छोरी यत्रै हुन्छ, उसले it's manly भन्दैन, it's okay भन्छ. Right? Because we are changing. We are changing. Right? So tomorrow, your your sex, size and conversation. कसरी यसो प्रेम गर्नु? आवृत्ति यहाँ इच्छा चन्द यो क्लासको क्षितिज तिमीलाई असाइन गरेर रहेछ हो. Sex, size and conversation. Tomorrow you present this essay. अनि त्यसपछि यो women have what it takes कसलाई दिन्छ? प्रकृति चौधरी क्लासको प्रसिद्ध डार्विन रेग्मी भोलि प्रेजेन्ट गर्ने. अनि त्यसपछि द एन्ड्रोगाइनस मेल सुसन डङ्गोल, रेन्ज विक्रम शाह भोलि प्रेजेन्ट गर्ने. अनि द प्रिन्सेस एन्ड द एडमिरलमा विधान सेजल भोलि गर्ने. रेडी भएर आउनु, भोलि रेडी भएर आउनु. प्री बोर्डको सिलेबस त होल बुक हो. होल बुक हो. मैले नपढाएको पाठ पनि कुनै कुरा पढाएको छैन, आउँछ. अब आफै पढ्ने त म जाँचपछि नै पढाउँछु. म पढाउँछु तर अहिले क्वेसन चाहिँ आउँछ. वेटमा चाहिँ 10 मार्क मल्टिपल चोइस क्वेसन हुन्छ, 24 मार्क शॉर्ट आन्सर हुन्छ, 16 मार्क लङ आन्सर हुन्छ. लङ आन्सर चाहिँ ओभरअल च्याप्टरलाई हेरेर आएको हुन्छ, ओभरअल च्याप्टर 5, 8 एसेलाई सुनेर आएको हुन्छ. शॉर्ट आन्सर चाहिँ इन्डिभिजुअल एसे भित्रबाट आएको हुन्छ. शॉर्ट आन्सर एउटा एसेबाट आउँछ, लङ आन्सर 5 वटा एसे जान्नुपर्ने गरी आउँछ कि होल च्याप्टर. जस्तै अब इन्टर कल्चरल कम्युनिकेसन भन्यो भने होल च्याप्टर गरेर आउँछ कि.